नमस्कार दर्शकबिन, सामाजिक संसार युट्युब च्यानल लिएर बस्नुभएका सम्पूर्ण दर्शक साथीहरूलाई स्वागत छ। आँधीखोला एक पञ्चमूल सिरबारीदेखि माछकटेरीसम्मको मोटर बाटोमा विभिन्न प्रकारका विभिन्न जातिका फुलहरू रोपिएका छन् र यी फुलहरूलाई बचाउने क्रममा यो वातावरणलाई हराभरा बनाउने, सुन्दर बनाउने कार्यमा हाम्रो वडाध्यक्ष पवन काजीजी जुट्नु भएको छ र म अहिले यो बाटोमा हिँड्ने क्रममा यहाँ राति चाहिँ ट्याङ्कर र हाम्रो वडाध्यक्षजी यो पानी हाल्दै हिँड्नु भएको रहेछ। यही विषयमा मैले केही कुराहरू बुझौँ के कसरी यसको व्यवस्थापन भयो, किन चाहिँ यो रोपियो र के का लागि भनेर मैले चाहिँ यहाँ सोध्न गइरहेको छु र आज हामी यहाँ वडाध्यक्षजीबाट यो गरेको जुन कार्य छ यो अत्यन्तै सराहनीय कार्यप्रति हामीले चाहिँ केही कुराहरू बुझ्न गइरहेका छौँ र वडाध्यक्षजीलाई हाम्रो सामाजिक संसार युट्युब च्यानलमा स्वागत। यसको विषयमा हामीलाई केही जानकारी दिनुहोस् न वडाध्यक्षज्यू। धन्यवाद तपाईँलाई। यो खास चाहिँ यो एउटा हाम्रो चाहिँ यो गाउँपालिका अन्तर्गत आँधीखोला गाउँपालिका वडा नम्बर एक अन्तर्गतको हाम्रो यो अभियान हो। यो रोड साइड प्लान्टेसन, यो रोड साइड प्लान्टेसन हामीले किन गर्दैछौँ भन्दा यो रोड साइड कन्जर्भेसन पनि हो र ग्रिनरी, हजुर, ग्रिनरीको यो लागि पनि हामीले यो गरिरहेछौँ र अर्को भनेको वातावरणीय सन्तुलन कायम गर्नुको लागि र विशेष गरी यो फुल फुल्ने बिरुवाहरू छ, यो फुल फुल्ने बिरुवाहरू नै किन त भन्दाखेरि यो रुख पनि हुने, यहाँको हरियाली पनि हुने र रङ्गी बिरङ्गी पनि हुने र यहाँ विशेष गरी मौरी पालनको लागि, मौरी पालनको लागि यो फुलहरू अत्यन्त महत्त्वपूर्ण हुने हुँदा हामीले विभिन्न पक्षबाट हेर्दाखेरि यो फुल फुल्ने बिरुवाहरू हामीले रोप्नुपर्छ भन्ने लाग्यो र मलाई विशेष गरी यो पहिल्यैदेखि मेरो इच्छा थियो। म धेरै ठाउँहरूमा जाँदा पनि र धेरै ठाउँहरूमा घुम्दा पनि मैले चिटिक्क परेका सहरहरू अथवा दार्जिलिङ सिक्किम जस्ता ठाउँहरूमा घुम्दा चिटिक्क परेका रोड साइड प्लान्टेसन र त्यहाँको फुलहरू देख्दा मेरो गाउँमा पनि यो बनाउन पाएँ भन्ने मलाई एउटा रहर हुन्थ्यो र अब त मैले त्यो पाएँ भन्ने ठाउँमा म छैन, किनकि जनताले मलाई एउटा प्रतिनिधिको रूपमा चुनेर यहाँ पठाउनु भएको छ। तसर्थ अब मैले गर्नुपर्छ, म आफै गर्ने ठाउँमा भइसकेपछि मैले गर्नुपर्छ भनेर यो अभियानलाई अगाडि बढाएको छु। अहिले करिब करिब हामीले हाम्रो यो पिच बाटोको करिब 4 किलोमिटरको हाम्रो यो डिस्टेन्स छ, यसमा चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। करिब 500 बिरुवाहरू हामीले चाहिँ रोपण गरिसकेका छौँ। यसलाई चाहिँ हामीले आँधीखोला गाउँपालिका मार्फत यसको खर्चको हामीले पनि व्यवस्थापन मिलाएका छौँ। त्यसरी चाहिँ हाम्रो यहीँको दाजुभाइहरूले निकै राम्रो गरी चाहिँ यो अभियानलाई साथ दिनुभएको छ, उहाँहरूले काम गरिरहनु भएको छ र विशेष गरी यो पोलिब्यागमा भएको हाम्रो बिरुवाहरू विज्ञको अनुसार पनि हामीले बाह्रै यो महिनामा हामीले लगाउन मिल्छ, लगाउने भन्दा पनि पोलिब्यागबाट खाडलमा हामीले सिफ्ट गर्ने काम हो, त्यो सिफ्ट गर्दा फरक पर्दैन भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो कामलाई अगाडि बढाएका छौँ र यसलाई पानीको पनि आवश्यक पर्ने भएको हुँदा हामीले यसलाई चाहिँ हप्ताको एकपल्ट 20 लिटरको दरले हामीले चाहिँ पानी दिएका छौँ। यसलाई चाहिँ हामीले चाहिँ ट्याङ्करको व्यवस्था गरेर हामीले यसरी सर्व चाहिँ पानी हाल्ने कामहरू गरेका छौँ र विशेष गरी बिरुवाको लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो तोयानाथ पौडेल डिएफओ सर हुनुहुन्छ, डिभिजन वन कार्यालय स्याङ्जाको प्रमुख हुनुहुन्छ र साथै टिम छ। यो बिरुवा चाहिँ निशुल्क रूपमा हामीलाई जिल्ला वन कार्यालय स्याङ्जाले चाहिँ, डिभिजन वन कार्यालय स्याङ्जाले चाहिँ हामीलाई उपलब्ध गराएको छ र उहाँहरूले हजुर मैले यसलाई चाहिँ यो 1 वर्ष अगाडिदेखि नै हाम्रो ठाउँको लागि यो बिरुवा म्याङ्गोस्टिन, कल्की र गुलमर, यो रातो फुल्ने गुलमर हो, यो बिरुवाहरू चाहिँ हामीलाई उपलब्ध गराइदिनुहोस् भनेपछि विशेष गरी यो रोड साइड प्लान्टेसनको लागि उहाँहरूले बिउ मगाएर हाम्रो लागि गुलमर चाहिँ यो क्षेत्रको लागि चाहिँ गुलमर उत्पादन गरिदिनु भयो। तसर्थ यो विशेष सहयोगको लागि म डिभिजन वन कार्यालयलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। सरहरूको यसमा चाहिँ अनुगमन पनि भइ नै रहेको छ र फेरि पनि उहाँहरू आउनु भएको छ र हामीलाई यो प्लान्टेसनमा अहिले चाहिँ 90% होप छ र 10% हाम्रो बिरुवाहरू
विविध कारणले गर्दाखेरि सक्सेस भएन सरेन भयो नि हामीले जेठमा फेरि यसलाई रिफिल गर्नेछौँ. हामीले स्टक बिरुवाहरू पनि ल्याएका छौँ र जिल्ला वन कार्यालयमा पनि हाम्रो बिरुवाहरू स्टक छ. तसर्थ हामीले फेरि केही त्यस्ता चाहिँ 50-60 बिरुवाहरू ओइलाउने यो बिरुवा त त्यसरी आयो अनि यो बार रिफिल गर्छौँ. यो चाहिँ बार बन्देजको कुराहरूमा चाहिँ कसरी? हजुर हजुर, अहिले हामीले लोकल मेटेरियललाई प्रयोग गर्नुपर्छ भनेर हामीले यो बाँसमा पनि अलि बलियो जातको बाँस धनुबाँस भन्ने गरिन्छ जसलाई, त्यो बाँस हामीले चाहिँ यहीँ गाउँमै चाहिँ हामीले खरिद गरेका छौँ. यसको बजेट बन्दले दियो कि हजुरले आफैले कसरी गर्नु? हैन, यसको चाहिँ हाम्रो गाउँपालिका मार्फत आएको बजेट छ. हामीले यसको लागि रोड साइड प्लान्टेसन, यहाँको फोहोर मैला व्यवस्थापन र केही ठाउँमा सोलर बत्ती व्यवस्थापन गर्ने भनेर हामीले 6 लाख रुपियाँ बजेट विनियोजन गरेका थियौँ र त्यही बजेटबाट हामीले चाहिँ रोड साइड प्लान्टेसनको कामहरू अगाडि बढाइरहेका छौँ. हामीले अब यो एउटा समिति मार्फत, यो वार्ड स्तरीय एउटा समिति हामीले चाहिँ निर्माण गरेका छौँ र यो वार्ड स्तरीय एउटा समितिले नै यो कामलाई अगाडि बढाइरहेको छ. यसको अनुगमन, यसको चाहिँ निरीक्षण वार्डको तर्फबाट हामीले गरिरहेका छौँ. म 24 घन्टा यो विषयमा खटिरहेको छु र विशेष गरी पर्यटकीय ठाउँ, नेपालको पहिलो पर्यटकीय गाउँ सिरुबारी र समग्र पञ्चमोल होइन, माझा कटेरी र राजास्वारा हुँदै हिले माझु भन्ज्याङदेखि लिएर समग्र यो पञ्चमोल क्षेत्र प्राकृतिक हिसाबले अत्यन्त रमणीय छ र त्यो सुन्दरतामा अझै हामीले चाहिँ सुन्दरता थप्नको लागि होइन हामीले यो चाहिँ गरेका छौँ. मलाई लाग्छ अबको जेठसम्म यो हाम्रो बेजाङदेखि यो माझकटेरीसम्मको बाटो पनि जोडिनेछ र त्यस पछाडि हामीले फेरि यसलाई कन्टिन्यू गर्दै हामीले बेजाङसम्म यो अभियान सञ्चालन गर्नेछौँ र विशेष गरी ग्रामीण क्षेत्रमा गाउँको बिचमा हामीले यही कल्की गुलमर र म्याङ्गोस्टिन हामीले रोप्नेछौँ भने जुन हाम्रो जङ्गलको भेग छ त्यसमा हामीले यही पाइने यहीँको प्रजातिको लाली गुराँसको लागि हामीले गुराँस रोप्ने जङ्गलमा. त्यसले गर्दाखेरि यस ठाउँको सुन्दरता पनि बढ्ने, सोइल कन्जर्भेसन पनि हुने होइन, सुन्दरताको कुरा पनि, बाटो पनि बलियो हुन्छ यसले गर्दाखेरि. र यो अन्य ठाउँहरूमा पनि यो अभियान चलाउनु पर्छ भनेर एउटा चाहिँ लेसनको लागि पनि, लेसनको लागि धेरै ठाउँहरूमा देखिएको छ. राज्यले यो बाटोहरू निर्माण गर्दाखेरि पनि इको कन्जर्भेसन होइन, त्यो कुराहरूलाई चाहिँ यो बायोडाइभर्सिटीसँग जोडिएको कुराहरू पनि हो, त्यसलाई धेरै ठाउँमा प्रयोग गरेको देखिँदैन. जस्तो अम्रिसोहरू रोप्ने होइन, बिरुवाहरू रोप्ने, निगालोहरू रोप्ने, सानो खालको बाँसहरू रोप्ने, यो चाहिँ सोइल कन्जर्भेसनको लागि यो रोड साइड प्लान्टेसन अति महत्त्वपूर्ण छ. तसर्थ अन्य ठाउँमा पनि नयाँ बाटो पिच हुने ठाउँमा अथवा नयाँ खनेको ठाउँहरूमा वृक्षारोपण हामीले गर्नुपर्छ. वृक्षारोपण गर्दा फाइदाजनक बिरुवा हामीले रोप्नुपर्छ, सकेसम्म फल फल्ने, नभए फुल मात्रै फुल्ने भए पनि बिरुवाहरू हामीले रोप्नुपर्छ. फुल फुल्ने प्रत्यक्ष हामीले प्रयोग गर्न सक्यो. फुल फुल्ने भयो भने हामीले मौरी पालनद्वारा हामीले चाहिँ त्योबाट पनि हामीले राम्रो बेनिफिट लिन सकिन्छ. तसर्थ यो कामलाई सँगसँगै अगाडि बढाउनुपर्छ. अहिले म आफैले व्यक्तिगत रूपमा मैले मौरी प्लस प्लान्टेसन फुलहरू रोप्ने काम दुइटै सँगसँगै गरिरहेको छु. अहिले मेरो घरमा मौरीहरू छ, तपाईँ देख्न सक्नुहुन्छ, र यसलाई बिस्तारै बढाउँदै जाने र कृषकहरूलाई हामीले आफैबाट सुरुवात गरेर राम्रो काम केही सिकाउन पनि पर्ने आवश्यकता छ. एकदमै राम्रो, सराहनीय. धन्यवाद. हस् हुन्छ, हजुरले र आफ्नो व्यस्तताको बातचित पनि र केही कुराहरू दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद है. हस् र दर्शक साथीहरू, उहाँले चाहिँ एकदमै राम्रो काम गरेको यहाँ सबै कुराहरू जानकारी दिनुभयो र तपाईँहरूले पनि यो भिडियो अन्तिमसम्म हेर्नुभयो. हजुरहरूले हाम्रो यो सामाजिक संसार युट्युब च्यानललाई लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला. हस् धन्यवाद.